नमस्कार, कार्यक्रममा स्वागत छ। म प्रस्तुत विजन यात्री। आजको श्रृङ्खलामा म विशेष प्रस्तुति लिएर उपस्थित भइसकेको छु। हजुर, माता तीर्थ औँसी, आजको यो श्रृङ्खलामा म तपाईँलाई यस दिनको बारेमा केही रोचक कुराहरू जानकारी गराउन गइरहेको छु। हजुर, कार्यक्रमलाई विलम्ब नगरिकन म अगाडि बढाउन चाहन्छु। मातृदैव भव, पितृदैव भव, आचार्यदैव भव, जननी जन्मभूमि स्वर्गदपि गरी यसी, कुपुत्रो जायते क्वाचिदपि कुमाता न भवति। उल्लेखित संस्कृत श्लोकहरूमा आमा अर्थात् मातृ महिमा बोकेका छन्। आज वैशाख कृष्ण पक्षको औँसी, यिनै महिमा बोकेकी आमाको मुख हेर्ने दिन अर्थात् माता तीर्थ औँसी। शास्त्रहरूमा आमालाई पिताभन्दा उच्च स्थानमा राखिएको पाइन्छ। यसरी श्रद्धा, भक्ति, सम्मान र आदर गरिएकी आमालाई मिठो खाना तथा राम्रो लगाउन दिई छोराछोरीहरूले आमाबाट शुभ आशीर्वाद ग्रहण गर्ने चलन छ। आमाप्रति विशेष भक्ति र भावयुक्त सम्मान गरिएको हुँदा यो दिनलाई आमाको मुख हेर्ने दिन पनि भनिन्छ। यो घडीमा माता तीर्थ औँसी, मातृ औँसी एवं मातृ दिवस पनि भन्ने गरिन्छ। आजको दिन आमाप्रति सम्मान र आमालाई सम्झने दिन हो। संसारको सबैभन्दा पवित्र नाता आमा, संसारको सबैभन्दा पवित्र सम्बोधन हो आमा। हामीमध्ये धेरैले सर्वप्रथम बोल्न सिकेको शब्द आमा, अनि पल पलमा सम्झना आउने, सुख दुःखमा झझल्क आउने एउटै अनुहार हो आमा। बिहान सबेरे उठी स्नान गरी आमालाई उपहार प्रदान गर्ने, मिष्टान्न भोजन खुवाई आमाको मुख हेर्ने र आशीर्वाद लिने पनि गरिन्छ यस दिनमा। आज आमाबाट टाढा रहेका सन्तानहरू आमालाई भेट्न पुग्छन् र आमालाई मिठा मिठा खानेकुरा खुवाउँछन्। विवाह गरेर गएकी छोरी चेलीहरू पनि माइती घरमा आमालाई भेट्न र आमाबाट शुभ आशीर्वाद लिनको लागि माइती घरमा पुग्छिन् र धेरै टाढा देश विदेशमा रहेका र आमाबाट नजिक हुन नसकेकाहरूले भने विभिन्न सामाजिक सञ्जाल र सञ्चारका माध्यमहरूबाट पनि आमालाई सम्झने गर्छन् र सम्झनायुक्त आमाप्रतिका भावनाहरू पनि व्यक्त गर्छन्। हजुर, पौराणिक कालदेखि नै मनाउँदै आएको आमाको मुख हेर्ने दिन आमाले गरेका महान र कष्टपूर्ण कामहरू को सम्झना गरिन्छ। आमा नभएकाहरूले पनि आमाको आत्माको मुक्तिको कामना गर्दै आज श्रद्धा तर्पण गरी मातृत्वको स्मरण गर्छन्। आज काठमाडौँ उपत्यकाको नेवार समुदायले भने भक्तपुरको हनुमान घाट पुगी आमाको सम्झना परम्परा अनुसार श्रद्धा तर्पण गर्छन्। माता तीर्थ औँसीको दिन काठमाडौँको थानकोट नजिकै अवस्थित माता तीर्थमा धुमधामका साथ मेला लाग्ने गर्छ। तीर्थानमा सहभागीहरूले माता तीर्थ कुण्डमा स्नान गर्छन्। जनश्रुति अनुसार पहिले माता तीर्थमा गोठालाहरूले गाई वस्तुहरू चराउने मैदान थियो। एक दिन त्यो मैदानमा एउटा गोठालाले फ्याँकेको रोटीको टुक्रा अचानक हराउन पुग्यो। त्यो घटनाले गोठालाहरू अचम्मित भए। गोठालाहरूले पुनः अरू रोटीका टुक्राहरू पनि फ्याँके। ती टुक्राहरू क्रमशः हराउँदै गए। ती गोठालाहरूमध्ये एउटाको आमा थिइन् भने अरूका आमा थिएनन्। तर आमा हुने गोठालोले फालेको रोटीको टुक्रा भने हराएनन्। आमा नहुने गोठालोहरूले फ्याँकेको रोटीको टुक्रा मात्रै गायब हुन्थ्यो। उक्त दिन वैशाख कृष्ण पक्ष औँसी थियो। यो कुरा अरू गाउँलेहरूले पनि थाहा पाए। गाउँलेहरूले उक्त दिन मृत्यु भइसकेका आमाको छोराछोरीले दिएका चिज खाँदा रहेछन् भन्ने विश्वास गरेर हरेक वर्ष उक्त औँसीको दिन माता तीर्थ को चौरमा आमाको मृत्यु भइसकेकाहरूले अनेकन मिश्रण भोजन लगी चढाउन थाले। पछि त्यहाँ एउटा कुण्ड समेत बनाइयो र माता तीर्थका नामले प्रचलनमा ल्याइयो। यसरी हरेक वर्ष आमा नहुनेहरूले माता तीर्थमा गई त्यहाँको कुण्डमा नुहाउने र मृतक आमाको नाममा मिठा मिठा खाद्य पदार्थ चढाउने प्रचलन कायम भयो। आमाप्रतिको श्रद्धास्वरूप माता तीर्थमा साझा आमाको मूर्ति समेत स्थापना गरियो। माता तीर्थ औँसी जन्म दिने आमाहरूप्रति आदर व्यक्त गर्ने पौराणिक कालदेखि मनाउँदै आएको पर्व पनि हो।
आजको दिन आमाले गरेका महान र कष्टपूर्ण कामहरूको सम्झना गरिन्छ। आजको दिन आमाप्रति सम्मान र आमालाई सम्झिने दिन हो। यिनै आमा जसले हामीलाई संसार देखाइन्, गर्भमा राखेर जन्म दिइन् अनि काखमा राखेर पालिन्। ममताकी खानी अनि बालपनको हाम्रो हरेक इच्छा आकाङ्क्षा अनि चाहना पुरा गरिदिने कल्पवृक्ष शरीर आमा। यस पृथ्वी लोकको सम्पूर्ण आमाहरूलाई कोटि कोटि नमन छ र सबै आमाका छोराछोरीहरू सुरक्षित रहन् र हरेक छोराछोरीका आमाहरू पनि सुरक्षित रहन्। पृथ्वीका हरेक जीव आत्माहरूको आमा र सन्तानहरूमा कृपा रहोस्, मुस्कान कायम होस् अनि सबै परिवारजनमा खुसी रहोस्। माता तीर्थ औँसीको सबैलाई शुभकामना र सम्पूर्ण आमाहरूप्रति फेरि पनि नमन, कोटि कोटि नमन व्यक्त गर्दै आज भने म कार्यक्रमलाई यहीँ बिटमार्दै यहाँहरूमाझ बिदा हुन्छु। हस्त नमस्कार।